त्यही भएर कसैले बिहा गर्दै हुनुहुन्छ भने सावधान, बिहा गरेपछि तपाईँको खर्च दुगुना होइन तिन गुणा हुनेवाला छ होइन। कुनै साथीहरू अविवाहित हुनुहुन्छ, अहिले जागिर खाँदै हुनुहुन्छ अनि मक्ख परेर त्यही कमाइमा ढुक्क भएर बस्नु भएको छ भने पछि तपाईँलाई गाह्रो हुनेवाला छ, किनकि तपाईँ विवाह गर्ने बित्तिकै तपाईँको खर्च जस्तो डबल होइन ट्रिपल हुनेवाला छ। तपाईँलाई थाहा छ नि किन? किनकि तपाईँलाई त अहिलेसम्म नङ पालिस पनि चाहिएको थिएन, अब चाहिनेवाला छ होइन। लिपस्टिक तपाईँले लगाउनु हुन्थेन, अब जरुरत पर्नेवाला छ। हुन त तपाईँले पनि लगाउनु सक्नुहुन्छ कम्पिटिसन गर्नुको लागि, तैपनि तैपनि स्त्रीको लागि त कम्पलसरी चाहियो। टिका तपाईँ लगाउनु हुन्थेन, अब चाहियो। नाक पनि चाहियो, घाँटी पनि चाहियो, खुट्टामा पाउजी पनि चाहियो होइन, कमरमा पनि चाहियो, भागवती त्यो सबैतिर जुन चन्द्रमा तारा थाहा छ नि तपाईँलाई, यो सबै चिज चाहिन्छ होइन। त्यसको साथमा तपाईँको खर्च पनि डबल हुनेवाला छ। तब तपाईँको खर्च डबल हुनेवाला छ त तपाईँले आफ्नो आम्दानी चाहिँ डबल गर्नुहुन्छ, गर्दै हुनुहुन्छ कि गर्दै हुनुहुन्न होइन। यो महत्त्वपूर्ण छ, यो इम्पोर्टेन्ट छ होइन। सो त सम्पूर्ण साथीहरूलाई इमान्दारीपूर्वक आजैदेखि यो 4 घन्टा 5 साल यदि रेगुलर यदि प्रयोग गर्नुभयो भने होइन तपाईँले आफ्नो पुरै पुरै सफलतालाई नेक्स्ट जेनेरेसनलाई पनि तपाईँले ट्रान्सफर गर्न सक्नुहुन्छ। मैले भन्दै थिएँ स्त्रीको श्रृङ्गार कैयौँ हुन्छ तर पुरुषको श्रृङ्गार एउटा मात्र हुन्छ अरे, त्यो के थाहा छ तपाईँलाई? पुरुषको श्रृङ्गार चाहिँ एउटा मात्र हुन्छ अरे। स्त्रीको श्रृङ्गार त मैले भने तपाईँको तल खुट्टादेखि पैतलादेखि, पैतलामा नि तल पनि मेन्दी घस्छ नि, तपाईँलाई थाहा छ नि स्त्रीहरूले होइन। अनि माथि माथि अन्तिममा चन्द्रमा लगाउँछन्, त्यो सुनको एउटा चन्द्रमा हो जस्तो पनि हुन्छ नि, तलदेखि माथि पुरै श्रृङ्गारै श्रृङ्गार हुन्छ। यो श्रृङ्गार आजदेखि होइन, 5000 वर्ष पुरानो कहानी, बुद्धको जमानाको पनि तपाईँले कहानी उठाउनु भयो, रामको जमानाको पनि कहानी उठाउनु भयो, अनि कृष्णको जमानाको पनि कहानी उठाउनु भयो भने त्यसमा श्रृङ्गार रसको बारेमा चर्चा हुन्छ, श्रृङ्गारको बारेमा चर्चा हुन्छ, स्त्रीको श्रृङ्गारको बारेमा चर्चा हुन्छ, त्यो स्वाभाविक पनि हो होइन। तर पुरुषको चाहिँ एउटै मात्र श्रृङ्गार हुन्छ अरे, त्यो के थाहा छ? त्यो हो काम। मर्दको श्रृङ्गार भनेको उसको काम हो अरे, क्या बुझ्नु भने, किनकि काम बिना मर्द नामर्द हुन्छ अरे, काम बिना मर्द नामर्द हुन्छ अरे। अब हुन त आजको समयमा किनकि स्त्री पुरुष दुइटै बराबर छ, स्त्रीले पनि आफूले आफूलाई मर्द मान्न सक्नुहुन्छ होइन, किनकि समय त्यो छ। तर यदि स्त्रीले पनि आफूले आफूलाई मर्द मान्ने हो भने किन उसँग पनि त्यो एउटा श्रृङ्गार जोडिनु पर्ने हुन्छ, त्यो हो कार्य, काम, मेहनत होइन। सो यदि तपाईँ आफ्नो भावी पिँढीलाई त्यो विरासत छोडेर जानुहुन्छ भने डेफिनेटली तपाईँले काम गर्नै पर्यो, आफूले आफूलाई मर्द मान्नुहुन्छ भने पनि काम गर्नै पर्यो, किनकि तपाईँको श्रृङ्गार भनेको त्यही हो, मर्दको श्रृङ्गार भनेको उसको काम हो होइन। काम बिना मर्द बिल्कुल बिल्कुल कुरूप लाग्छ अरे क्या, किनकि जसरी बिना श्रृङ्गारको एक स्त्री त्यति सुन्दर देखिन्नन् हो, त्यस्तै बिना कामको एक पुरुष कुरूप लाग्छ अरे क्या होइन, किनकि उसको श्रृङ्गार नै त्यही हो। डेफिनेटली यो श्रृङ्गारलाई सम्पूर्ण साथीहरूले धारण गर्नुहोस् होइन, अनि आफ्नो आउनेवाला विरासतलाई पनि त्यही सन्देश दिनुहोस्। त डेफिनेटली यसको माध्यमबाट तपाईँ आफ्नो समाज मात्र होइन, आफ्नो परिवार, समाज अनि राष्ट्रमा एक आमूलचूल परिवर्तन तपाईँले गर्न सक्नुहुनेछ।